यो सबै प्रेजेन्टरै हो कि क्या हो? ल ठिक छ, ल ल उ गर। शेयर भयो सर मेरो स्लाइड? सेयर हुँदैछ ल। भइरह? कर्पोरेट गभर्नेन्स छैन ल आयो। गुड आफ्टरनुन। गुड आफ्टरनुन माई फ्रेन्ड्स एन्ड टिचर्स। मेरो प्रेजेन्टेसन टपिक चाहिँ कर्पोरेट गभर्नेन्स एन्ड अर्गनाइजेसन छ। कर्पोरेट गभर्नेन्स भनेको सुरुमा के हो भन्दाखेरि सिस्टम बाई विच द कम्पनी आर कन्ट्रोल र डाइरेक्टेड। कम्पनीहरूलाई कन्ट्रोल र डाइरेक्ट गर्ने काम चाहिँ कर्पोरेट गभर्नेन्स चाहिँ गर्छ। अनि कर्पोरेसन भनेको चाहिँ एउटा लिगल इन्टिटी हो जुन चाहिँ सेपरेटेड बाई इट्स ओनर चाहिँ एउटा लिगल पर्सनको रूपमा चाहिँ कर्पोरेसनको ओनर चाहिँ एउटा लिगल पर्सनको रूपमा रहेको हुन्छ र इट हेल्प्स टु इम्प्रुभ कम्पनी पर्फर्मेन्स। कोअपरेट गभर्नेन्सले चाहिँ कम्पनीको पर्फर्मेन्सहरू इम्प्रुभ गर्नको लागि मद्दत गर्छ। अनि फन्डामेन्टल पिलर्स अफ कर्पोरेट गभर्नेन्स भनेको 5वटा छ। एकाउन्टेबिलिटी, ट्रान्सप्यारेन्सी, रेस्पोन्सिबिलिटी, फेयरनेस, लिडरसिप। एकाउन्टेबिलिटी भनेको के हुन्छ भन्दाखेरि क्लियरिफाइङ गभर्नेन्स रोल्स एन्ड रेस्पोन्सिबिलिटी। एकाउन्टेबिलिटी चाहिँ अब कर्पोरेट गभर्नेन्सको रोल्स र रेस्पोन्सिबिलिटीहरू क्लियरिफाई गरिदिन्छ। ट्रान्सप्यारेन्सी भनेको चाहिँ जस्तो अब त्यो कम्पनीभित्र फाइनेन्सियल पर्फर्मेन्सहरू के छ त्यो अब जोसुकैले पनि हेर्न पाउने, कम्पनीसँग एसोसिएटेडहरूले सबैले हेर्न पाउने भयो। अनि त्यसपछि रेस्पोन्सिबिलिटी भनेको चाहिँ इच एन्ड इन्डिभिजुअल, अब जस्तो सेयर होल्डर, त्यहाँको इम्प्लोइहरूले पुरा गर्नुपर्ने रेस्पोन्सिबिलिटी भयो। रेस्पोन्सिबिलिटी भनेको फेयरनेस भनेको चाहिँ इन्स्योरिङ प्रोटेक्सन अफ सेयर होल्डर्सहरूको राइटहरू प्रोटेक्सन गर्ने भयो। लिडरसिप भनेको चाहिँ प्रोसेस अफ लिडिङ। लिडरसिप भनेको चाहिँ अब एउटा कम्पनीलाई कसरी लिड गरेर त्यो कम्पनी कसरी बचाउने र कम्पनीको प्रोग्रेस कसरी गराउने भन्ने भयो। मेन प्रिन्सिपल अफ द युके कोडको मेन प्रिन्सिपलहरू भनेको अब त्यही अघि लिडरसिप भइहाल्यो, इफेक्टिभनेस भयो, एकाउन्टेबिलिटी, रिन्युमिरेसन, रिलेसन विथ सेयर होल्डर्स भयो, ट्रान्सपेरेन्सी, फोकस अन द लङ टर्म सक्सेस अफ द कम्पनी। यिनीहरू चाहिँ प्रिन्सिपल भयो। बिजनेस भनेको के हो भन्दाखेरि बिजनेस भनेको चाहिँ बिजनेस इज एन अर्गनाइजेसन क्रिएटेड बाई इन्डिभिजुअल्स टु कन्डक्ट बिजनेस, इन्गेज इन ट्रेड एन्ड टेक पार्टिसिपेसन इन सिमिलर एक्टिभिटिज। बिजनेस भनेको चाहिँ एउटा आर्टिफिसियल पर्सनको रूपमा हुन्छ, जस्तो जुन चाहिँ एउटा मान्छे अथवा एक वा एकभन्दा बढी मान्छेहरूले मिलेर गरेको हुन्छ। मेन एम अफ बिजनेस भनेको चाहिँ प्रोफिट कमाउनु नै हो, फाइदा निकाल्नु नै हो। बिजनेस गर्ने भनेकै फाइदा निकाल्नलाई हो जसले पनि। डिफ्रेन्ट बिजनेस भनेको चाहिँ सोल प्रोप्राइटरसिप भयो, पार्टनरसिप फ्रिम जुनमा चाहिँ लिमिटेड र अनलिमिटेड लाइबिलिटी दुई थरीको हुन्छ, र कम्पनी। अब फर्म्स अफ अर्गनाइजेसन भनेको अब लिगल स्टाटस, सोल प्रोप्राइटरसिपमा चाहिँ सेपरेट लिगल इन्टिटी हुँदैन। पार्टनरसिपमा चाहिँ सेपरेट लिगल इन्टिटी हुन्छ भने कर्पोरेसनमा पनि सेपरेट लिगल इन्टिटी हुन्छ। ओनर्स लाइबिलिटी भनेको सोलमा अनलिमिटेड हुन्छ, पार्टनरसिपमा अनलिमिटेड नि हुन्छ, लिमिटेड पनि हुन्छ, अनि कर्पोरेसनमा लिमिटेड हुन्छ। एकाउन्टिङ स्ट्याटस भनेको अब सोलमा सेपरेट इन्टिटी भयो, पार्टनरसिपमा सबैमा सेपरेट इन्टिटी भयो। ट्याक्स स्ट्याटस भनेको चाहिँ ओनर्स पर्सनल ट्याक्स रिटर्न भयो, पार्टनरसिपमा पनि ओनर्स पर्सनल ट्याक्स रिटर्न, कर्पोरेसनमा कर्पोरेसन ट्याक्स रिटर्न भयो। म्यानेजमेन्ट चाहिँ ओनरले गर्छ, सोलमा ओनरले गर्छ, पार्टनरसिपमा पार्टनरहरूले गर्छन्, र कर्पोरेसनमा चाहिँ अब हायर प्रोफेसनल इम्प्लोइहरूले गर्ने भयो। अनि कन्टिन्युटी अफ द बिजनेस भनेको चाहिँ डिपेन्डेन्ट एन्ड लिमिटेड भयो। सोलमा डिपेन्डेन्ट लिमिटेड भयो, पार्टनरसिप पनि अब आफूलाई जहिलेसम्म चलाउन मन लाग्छ त्यहिलेसम्म चलाउने भयो उनीहरूले। कर्पोरेट भनेको चाहिँ सधैँ जाने भयो, जोसुकै भओस्, सेयर होल्डर जोसुकै भओस्, त्यसले फरक नपार्ने भयो। टाइप्स अफ बिजनेस अर्गनाइजेसन, अब यसमा चाहिँ अब एडभान्टेज र डिसएडभान्टेज भयो बिजनेस अर्गनाइजेसन। इन्डिभिजुअल प्रोप्राइटरसिपमा चाहिँ बिजनेस सिम्पल, सेटअप गर्न सिम्पल छ, डिसिजन मेकिङ क्लियर कट हुने भयो एक्लैले गर्ने भएपछि। अर्निङ आर ट्याक्स ओन्ली वन्स एज पर्सनल इन्कमको रूपमा एकचोटि मात्रै ट्याक्स लिन्छ भने। यसको डिसएडभान्टेज भनेको अनलिमिटेड लाइबिलिटी हुने भयो, जति पनि खर्च गर्न सकेँ मेरो बिजनेस भएपछि मैले जति नै खर्च गर्न पाएँ। ओनर मेक्स द डिसिजन, अब मैले आफैले डिसिजन बनाउने भएपछि त्यो जस्तो डिसिजन हुनसक्छ। अनि बिजनेस डाइज विथ ओनर, अब मेरो बिजनेस भएपछि म मर्दा बित्तिकैबाट मेरो बिजनेस पनि सकिने नै भयो।
पार्टनरसिपमा चाहिँ के हुन्छ भन्दाखेरि रिलेटिभली इजी टु सेटअप। अब एकजना भन्दा बढी भएपछि अब सबै चिजमा सजिलो हुने भयो, सेटअप गर्नलाई पनि सजिलो भयो। अनि मोर म्यानेजमेन्ट स्किल्स आर एभाइलेबल, 2 हेड्स आर बेटर देन 1। अब एक भन्दा दुई चाहिँ बेटरै हुने भयो, दुई थरी आइडिया हुने भयो त्यसले गर्दाखेरि। अनि इन्गेज इन ट्याक्स ओन्ली वन्स एज पर्सनल इन्कम अफ द पार्टनर, त्यसमा पनि ट्याक्स एकचोटि मात्र लाग्ने भयो। डिसएडभान्टेज चाहिँ यसको के छ भन्दाखेरि अनलिमिटेड लाइबिलिटी, पार्टनरको लागि अनलिमिटेड लाइबिलिटी भयो। डिसिजन मेकिङ क्यान बी कम्प्लिकेटेड, अब दुईजना भएपछि फेरि डिसिजन मैले एउटा कुरा गर्न सक्छु, अर्कोले अर्को कुरा गर्न सक्छ, त्यही भएर हल्का कम्प्लिकेटेड हुने भयो। कम्पनी लिमिटेड एबिलिटी टु राइज द क्यापिटल, क्यापिटल राइज गर्नलाई लिमिटेड एबिलिटी, पर्हाप्स क्यान बी अनस्टेबल हुनसक्छ यो पार्टनरसिप चाहिँ। दुईजनाको दुई थरी कुराहरू मतभेद हुनसक्छ, त्यही भएर यो चाहिँ अनस्टेबल हुनसक्छ। कर्पोरेसन भनेको चाहिँ लिमिटेड लाइबिलिटी फर ओनरको लागि लिमिटेड लाइबिलिटी हुन्छ। कम्पनी घाटामा गयो भने पनि ओनरहरूले चाहिँ त्यो तिरिरहन पर्ने हुँदैन। कर्पोरेसन हेज सेपरेट लिगल स्ट्याटस, इट इज एबल टु राइज लार्ज सम अफ क्यापिटल थ्रु इस्युङ बोन्ड र स्टकहरू इस्यु गरेर क्यापिटल राइज गर्न सक्छ। इट हेज इन्टरनल लाइफ एन्ड पर्पेचुअल एक्जिस्टेन्स भयो। अनि इट इज एबल टु रिसर्किट प्रोफेसनल म्यानेजमेन्ट एन्ड चेन्ज द ब्याड म्यानेजमेन्ट ड्यु टु सेपरेसन अफ ओनरसिप फ्रम म्यानेजमेन्ट भयो। अनि यसको डिसएडभान्टेजहरू के हुन्छ भन्दाखेरि इन्कम ट्याक्स ट्वाइस भयो, ओन्स कोअपरेट प्रफिटबाट तिर्न पऱ्यो र अर्कोचोटि चाहिँ पर्सनल इन्कमको रूपमा पनि तिर्न पऱ्यो। पोसिबिलिटी फर म्यानेजमेन्ट डिसएग्रिमेन्ट भयो, अब डिसएग्रिमेन्टहरू आउन सक्छ, धेरैजना हुनेपछि डिसएग्रिमेन्टहरू आएर त्यसले असर गर्न सक्छ बिजनेसलाई। देयर इज अ पोसिबिलिटी अफ कन्फ्लिक्ट गोल बिट्विन ओनर अफ द कर्पोरेसन एन्ड द म्यानेजमेन्ट र ओनरहरू बिच चाहिँ कन्फ्लिक्ट आउन सक्छ। अब स्टेक होल्डर्स भनेको चाहिँ पिपुल अथवा एजेन्सी जो चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली कम्पनीसँग रिलेटेड भएकोहरूलाई भनिन्छ, जस्तो म्यानेजरहरू भयो, इम्प्लोइ भयो, ब्याङ्क एन्ड अदर लेन्डर भयो, कस्टमर भयो, गभर्मेन्ट भयो। अब एजेन्सी प्रब्लम भनेको के भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट इनहेरिट इन एनी रिलेसनसिप वेयर वान पार्टी इज एक्सपेक्टेड टु एक्ट इन एनदर्स बेस्ट इन्ट्रेस्ट। अब कन्फ्लिक्ट एकजना भन्दा बढी हुँदा बित्तिकै अब दुईजनाको कुरा मिल्न सक्दैन र त्यहीबाट चाहिँ एजेन्सी प्रब्लम निस्किन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बिट्विन म्यानेजर र सेयर होल्डर, म्यानेजर र सेयर होल्डर बिच कस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउन सक्छ भन्दाखेरि म्यानेजर प्रिफर ग्रेटर लेभल अफ कन्ज्युम्सन एन्ड लेस इन्टेन्सिभ वर्क भयो। म्यानेजमेन्टले सर्ट टर्म इन्भेस्टमेन्ट होराइजन गर्छ भने सेयर होल्डरहरूले त्यो चाहँदैनन्। द मेन अब्जेक्टिभ अफ सेयर होल्डर चाहिँ नर्मल्ली बी रिसिभ हाई रिटर्न, उनीहरू सेयर होल्डरले चाहिँ हाई रिटर्न मात्र पाउने खोज्छन् भने म्यानेजरहरूले चाहिँ अब कम्पनी राम्रो बनाउनुतिर हेरिरहेको हुन्छ। बट म्यानेजर क्यान टेक डिसिजन इन देयर ओन इन्ट्रेस्ट, म्यानेजरहरू चाहिँ अब कम्पनी म्यानेज गर्ने भएर उनीहरूले चाहिँ कम्पनीको डिसिजनहरू लिन सक्छ। मेजर टु कन्ट्रोल एजेन्सी प्रब्लम कन्ट्रोल गर्न के गर्न सकिन्छ भन्दाखेरि इन्टरनल मेजरहरूमा के पर्छ भन्दाखेरि इन्टरनल अडिट भयो, चेन्ज द स्यालेरी एन्ड पेमेन्ट अफ द म्यानेजरको स्यालेरी र पेमेन्टहरू चेन्ज गर्न सकिन्छ। अनि ओनरसिप कन्सन्ट्रेट गर्यो। गुड कोअपरेट गभर्नेन्सले चाहिँ यसमा पनि हेल्प गर्छ। अनि एक्सटर्नल मेजरहरूमा चाहिँ एक्सटर्नल अडिट भयो, मार्केट अफ क्यापिटल, ल र लिगल फ्रेमहरू भयो। कोअपरेट सोसियल रेस्पोन्सिबिलिटी भनेको चाहिँ के, रेस्पोन्सिबिलिटी द्याट इन्डिभिजुअल एन्ड कम्पनी हेभ अ ड्युटी टु एक्ट इन द बेस्ट इन्ट्रेस्ट अफ द इन्भाइरोमेन्ट एन्ड सोसाइटी एज अ होल। कोअपरेट सोसियल रेस्पोन्सिबिलिटी भनेको चाहिँ एउटा इन्डिभिजुअल अथवा कम्पनीले चाहिँ सोसाइटीप्रति उत्तरदायित्व भएर गर्नुपर्ने कामहरू भयो। जस्तो निड फर कोअपरेट सोसियल रेस्पोन्सिबिलिटी किन चाहिन्छ भन्दाखेरि सोसियल कस्ट रिड्युस गर्नको लागि चाहिन्छ। इट हेल्प्स टु इन्हेन्स द पर्फर्मेन्स अफ इम्प्लोइको पर्फर्मेन्सहरू इन्हेन्स गर्नको लागि। टाइप्स अफ इन्भेस्टमेन्ट, इट इज अ टाइप अफ इन्भेस्टमेन्ट भयो। इट लिड्स टु इन्डस्ट्रियल पिस भनेको चाहिँ इट इम्प्रुभ द पब्लिकको इमेज बढाउने भयो। प्रफिट जेनेरेट गर्न सजिलो हुन्छ। इट प्रोभाइड मोर जस्टिफिकेसन भयो। इट सेटिस्फाई द स्टेक होल्डर। इट हेल्प्स टु एभोइड गभर्मेन्ट रेगुलेसन एन्ड कन्ट्रोल भयो। इट इन्हान्स द हेल्दी बाई नन पोल्युटिङ मेजर्स। एडभान्टेज अफ कोअपरेट सोसियल रेस्पोन्सिबिलिटी एडभान्टेजहरू भनेको सुड हेभ सम मोरल एन्ड सोसियल अब्लिगेसन टु अन्डरटेक फर द वेलफेयर अफ द सोसाइटी। अब के हुन्छ भन्दाखेरि यसमा सोसाइटीलाई हेरेर काम गरिरहेको हुन्छ, त्यही भएर मोरल र अब्लिगेसनहरू फलो गरेको हुन्छ। प्रोपर युज अफ रिसोर्सेस, क्यापेबिलिटी एन्ड कम्पिटेन्स भयो। अब सोसाइटीको अब रिसोर्सहरू युज हुन्छ यसमा। एक्सपेन्डिचर अफ
एक्सपेन्डिचर अन कोर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सर्ट अफ इन्भेस्टमेन्ट भयो अनि कम्पनी क्यान एभोइड मेनी लिगल कम्प्लिकेसनहरू एभोइड गर्न सक्छ जसले गर्दा कम्पनीलाई फाइदा पनि हुनसक्छ इट क्रिएट अ बेटर इम्प्रेसन भयो अनि सोसाइटीको लागि काम गर्छ त्यही भएर इम्प्रेसनहरू बढ्दै गयो भने कोअपरेट सुड रिटर्न अ पार्ट अफ वेल्थ टाइप्स अफ सोसियल रेस्पोन्सिबिलिटीहरू के छ भन्दा रेस्पोन्सिबिलिटी टुवर्ड्स सेयर होल्डर प्रतिको दायित्व भनेको चाहिँ के भन्दा इन्सियर रिजनेबल रेट अफ रिटर्न ओभर द टाइम सेयर होल्डरहरूले अब सेयर किन हाल्छन् भन्दाखेरि त रिटर्न पाउँछु भने केही पाउँछु भन्ने आशले हाल्छन् त्यही भएर रिजनेबल रेट अफ रिटर्न दिनुपर्छ रेस्पोन्सिबिलिटी टुवर्ड्स इम्प्लोइ भनेको चाहिँ अब हेल्दी वर्किङ इन्भाइरोमेन्ट वेलफेयर सर्भिस भयो ट्रेनिङ र प्रमोसन अब उनीहरूलाई इम्प्लोइहरूलाई जति ट्रेनिङ दियो त्यति जान्ने हुँदै जान्छ उनीहरू अब रेस्पोन्सिबिलिटी टुवर्ड्स कन्ज्युमरहरूको लागि चाहिँ के भन्छ हार्मलेस प्रोडक्टहरू एडप्ट फेयर प्राइसिङ अनि प्रोभाइड आफ्टर सेल सर्भिसहरू प्रोभाइड गरेर गर्न सक्छ रेस्पोन्सिबिलिटी टुवर्ड्स सोसाइटीप्रति के उत्तरदायित्व हुन्छ भन्दाखेरि इम्प्लोइमेन्ट अपर्च्युनिटी अब सोसाइटीका अनइम्प्लोइड पिपुलहरूले इम्प्लोइमेन्ट अपर्च्युनिटी पाउन सक्छ पिसफुल इन्भाइरोमेन्ट पिसफुल हुन्छ युटिलाइजेसन अफ लोकल रिसोर्सेसहरू युटिलाइज हुन्छ र इन्फ्रास्ट्रक्चरहरू पनि डेभलप हुन्छ थ्याङ्क यू सर यति नै हो मेरो सर ओके थ्याङ्क यू भेरी मच अमित थ्याङ्क यू ल हामीले यो चाहिँ धेरै पटक रिपिटेड र इम्पोर्टेन्ट च्याप्टर हो इन्ट्रोडक्सन अफ बिजनेस यसका विभिन्न पिलर्स अफ गुड गभर्नेन्स कर्पोरेट सोसल रेस्पोन्सिबिलिटिजका कुराहरू एकदमै इम्पोर्टेन्ट कुराहरू हुन् र यो सायद मलाई लाग्छ सबै वी आर भेरी फेमिलियर हामीले यो सबै यसको मिनिङ थाहा छ किनकि 3 पटक यो प्रेजेन्टेसन 3 पटक कि 4 पटक प्रेजेन्टेसन पनि भइसक्यो क्लासमै प्रेजेन्ट गर्यो थ्याङ्क यू भेरी मच नेक्स्ट नरेश बहादुर साउद हजुर सर ओके आर यु रेडी फर प्रेजेन्टेसन सर मेरो स्लाइडहरु पुरै बनेको छैन म भोलि गर्छु नि सर भोलि होइन जति बनाएको छ त्यति गर अब कति तिम्रो कुन च्याप्टर हो मेरो सर क्यापिटल स्ट्रक्चर एन्ड डिभिडेन्ड पोलिसी अनि कति बनाएको छ त मेरो त्यो डिभिडेन्ड पोलिसीको बाँकी नै छ सर ल त्यो क्यापिटल स्ट्रक्चरको मात्रै गर कति बनाएको छ ल त्यति नै गर्ने सर अरु बाँकी बनाउने बनाइसकेपछि त्यसमा मैले फोल्डर बनाएको छु त्यो फोल्डरमा पठाउने अनि अरु नगरेको को छ सोमराज मिस्टर सोमराज आर यु लिसनिङ हजुर सर आर यु रेडी यस सर ल ओके ल तिमी गर त्यसो भए उले पुरा कम्प्लिट गरेर गर्छ ल त्यतिखेर बनाउँदै गर नरेश ल सोमराज ल तिमी शेयर गर शेयर गर शेयर भइरहेछ शेयर भयो ल मिनिमाइज गर अब स्लाइड फर्स्टमा जाऊ तिम्रो क्यापिटल हो र कस्ट अफ क्यापिटल हजुर सर ए ल गुड आफ्टरनुन एभ्रीवन रेस्पेक्टेड teacher and my friends the topic of my presentation is cost of capital before starting what is cost of capital let's talk about what is capital so if we want to understand any of the term we need to first understand them by word and so I like to explain what is capital and how does it totally define with cost of capital. So we know that capital is money that is used by an organization for some of the purposes such as are to invest on something or to start a new project. With this I would like to go in the definition of cost of capital, that is
rate of return that firms require from investment in order to increase the value of the firm in the marketplace. It is evident that cost of capital helps us or helps a business to invest in new projects and hence turn out to be a profit in the long run. Moreover, it at least generates sufficient income to cover the cost of capital it uses to fund and its operations. It is the minimum return that investors expect for providing capital to the company, thus setting a benchmark that a new project has to meet. One important property of cost of capital is that it depends on the mode of financing used. By saying that, I mean it refers to the cost of equity. Like for example, if the business is financed solely through equity or the cost of debt, or the cost of debt if it is financed solely through debt. So we could divide cost of capital into cost of debt and cost of equity. Furthermore, we can classify the cost of capital into 4 different classifications. The one is historical, the other one is specific, average, explicit, and we can learn them with one versus another. For example, historical and future costs. Historical costs are the costs which are incurred for the procurement of funds based upon the existing capital structure of the firm. It is also known as the book cost or book value cost. Future cost, whereas is related to the estimated cost for the future. It is cost to be incurred for raising new funds. Similarly, we could talk about specific and composite cost. Specific cost refers to cost which is associated with a particular source of capital. By that I mean cost of equity or cost of debt. All this can be included in specific cost. Composite cost, whereas, is the final combined form of cost of all different sources of capital. For example, cost of debt and cost of preference shares could be included in the composite cost, which is also called composite cost of capital. Then after we have third classification, average cost and marginal cost. Average cost is the combined average cost of different sources of capital such as equity shares, debt, preference shares. And marginal cost of capital is the average cost of capital which has to be incurred due to new funds raised by the company for their financial requirements. So in this way we could classify 4 types of cost of capital with references like historical and future, specific and composite, average and marginal, and the last one is the last one that I'd like to discuss a little bit further was explicit cost and implicit cost, which is a little bit evident since we have already learned explicit cost is all about cut-off rate and internal rate of return, whereas implicit cost is the rate of return related to the best investment opportunity of the firm. I think I have list up little bit about net proceeds and component of cost of capital. Net proceeds is the amount of funds received from a transaction after all related fees and expenses have been paid. So in mathematical terms, net proceeding equals to par value minus issue expenses. It can also be said as par value plus premium minus issue expenses if the share has been issued in premium, and if it has been issued in discount, we have to subtract that from the par value. So it is the exact amount of capital a company receives when capital is raised. Before moving forward to the cost of debt and other component of cost of capital, I'd like to list the components of cost of capital. That is, one is cost of debt, the other one is cost of preference shares, the third one is cost of equity shares, and the cost of retained earning. So let's jump right into cost of debt. It is interest divided upon net proceeds in simple mathematical term. So by this we can see that it is relatively easy to calculate and we do not need much information like we need for the other components of cost of capital. So moving forward, we have cost of redeemable debt. By redeemable debt, I mean it is a debt which is repayable back to the lender by the borrower within the specific period. Its formula is quite complex than the cost of debt. So you can see it's interest plus redeemable value minus
net proceeding divided by the time period from within which we have to pay back it divided by redeemable value plus net proceedings divided by 2, or the mean of redeemable value and net proceeding. The third one is cost of preference shares. It's a little bit simple than the cost of redeemable debt, because we just need to divide the dividend by the net proceedings and we get our preference shares. By saying preference share, I mean it is a special type of share where dividends are paid to shareholders prior to common stock dividends. The dividends for preference shares are also fixed. So it's very easy to calculate cost of preference shares and cost of debt with comparison to cost of redeemable debt. Moreover, when the preference shares are redeemable, we have a little bit change in the formula from the cost of preference shares. That is dividend plus redeemable value minus net proceedings divided by the time we have to redeem the cost. So that divided by mean of redeemable value and net proceedings gives the cost of redeemable preference shares. We have already talked about the example of such values, numerically calculating those values, and I don't want to waste time on those part and move forward to cost of equity shares. There are different approaches for cost of equity shares, mainly two types. That is, one is dividend approach, the other one is dividend growth approach. The only difference in their formula is the dividend growth rate that we include in the dividend growth approach. Since we know that dividend is the main cost of equity shares, the base for the formula is dividend, and we can see it's dividend by net proceedings in case of dividend approach, and in case of dividend growth approach we have to include the dividend growth rate. So another method for calculation of cost of equity shares is earning per share divided by net proceedings. So it's as simpler as cost of debt calculation. The last one that we have to talk about when telling about the components of cost of capital is cost of retained earnings. Retained earnings is a form of reserve that a company keeps from its profits. Whenever in which cycle it makes profit, it takes out a little bit of earning for future provisioning or for future reserves, and that is retained earning. It is done to keep reserves, meet future plans, to invest, and for security purposes. The formula is quite simple. The cost of retained earning is equals to cost of equity shares multiplied by 1 minus tax rate multiplied by 1 minus brokerage charges. The one that we need to include with the cost of capital is weighted average cost of capital, that is WACC. This term is very much familiar in the share market because whenever we have to pay the taxes, share taxes, we need to calculate the weighted average cost of capital. So whenever if we buy or purchase a share, mainly in terms when we sell the share and want to get our money back, we need to calculate the tax on it through this method. It's quite simpler. It's kind of summing up all the cost of a specific source of finance and proportion of specific sources divided by the summation of proportion of specific sources. With this, we come to capital asset pricing model, which is a little bit tossed in this slide. However, we have already discussed about this in our classes as well as in CM2. So it's all about pricing our assets, which help us to estimate an expected return from an investment from a given set of variables. By this, I mean the capital asset pricing model describes the relationship between systematic risks and expected return for assets. By meaning of systematic risks, I mean they are the risks. I mean, systematic risks refers to the risks which is associated to the market as a whole, which cannot be avoided or removed using some kind of strategy or other kind of thing. Whereas specific risks are the risks associated with a single security or a company, which could be avoided or removed by not selecting that security. So by the distinction that I have just mentioned, we can see that systematic risks can be minimized, while specific risks cannot. Diversification in portfolio helps us to minimize the systematic risks. So
if we have to talk about the capital asset pricing model, we need to look at the formula, and it all includes risk-free rate, beta, and the expected market return. So you can see the formula of it in the slides, and we have already talked about the example of it. The short disclaimer for the capital asset pricing model is that investor expects to compensate for risks and the time value of money, and the whole formula lies in this line. So almost to the end of my slide, I have mentioned a little bit about systematic and specific risks. And to conclude my presentation, I would like to say that we can also infer from its nature, like systematic and specific risks, that external factors in the market causes systematic risks, while problems within specific companies causes specific risks. Thank you so much. Thank you very much, Somraj. Thank you. यो पनि हामीले 2-3 पटक प्रेजेन्टेसन र सबैले हामी जो जति क्लासमा प्रेजेन्ट भएको छौँ अहिले सायद तिमीहरूलाई कसैलाई त्यति डाउट छैन होला कि यो चाहिँ हाम्रो कस्ट अफ क्यापिटल, what is capital, what are its types, why these types of capital are very important and needed in the business, र यसका विभिन्न फ्याक्टरहरू, how cost of capital is calculated र what is cost of capital, यो कुरा हामीले अलरेडी धेरै प्रेजेन्टेसन पनि 2-3 जनाले गरिसक्यौ, क्लासमा पनि हामीले स्टडी गरिसकेका छौँ. थ्याङ्क यू भेरी मच. नरेश, आर यू रेडी? मिस्टर नरेश, अब बोल्दैन, कता हरा? नरेश, हरा त कता गयो? अरू कोही बाँकी छ? ल अब सुन, भोलि हामी कहाँ गयो? नरेश आएन, त्यो टाइममा ठ्याक्कै 2:30 मा हामी जोइन हुन्छौँ. अब हाम्रो 9 जना बाँकी, 9 जनामा अलमोस्ट भोलि सकिन्छ होला, नभए अर्को दिन पनि अब अनलाइनमा पढ्ने हो भने त हाम्रो इक्जाम भन्दा थुप्रो टाइम छँदैछ. कुनै डाउट छ, समस्या छ केही भने त्यो पनि डिस्कसन गरौँला, ठिक छ? हेलो ओ जीवन. हजुर सर. ल भोलि पहिलो तिम्रो प्रेजेन्टेसन आजै गर्नुपर्ने हो हैन? अब यो हेर, यो जसले ढिलो गर्छ नि, छल्छ नि, त्यसले मार्क्स नि त्यस्तै पाउँछ. ल ओके, बाबाई, सी यू टुमरो एट 2:30 शार्प. सबैलाई भनिदियो है. अनि जीवनलाई मैले एउटा जिम्मा दिएँ, कसलाई तिमीले मेसेज गरिदियो भने आशुतोष गोइतले त्यहाँ चाहिँ म भोलि गर्छु भनेर रिप्लाई गरिसकेको छ. अनि कञ्चन अनि नरेश भोलि आइहाल्छ, अहिले छँदैछ. यो महेश, प्राज पण्डित र मनिष, निशनको जिम्मा मैले सञ्जीवलाई दिएँ. सञ्जीव कहाँ थियो अघि, अहिले गइसकेको छ सञ्जीव, नेसन. अनि त्यसपछि अब यो सरोज मान त आउँदैन. अनि श्वेताको जिम्मा चाहिँ कञ्चनलाई. ए शिशिर पनि रहेछ नि त. र शिशिर अथवा सोमराज, के अरे यो सञ्जीव र शिशिरलाई चाहिँ कसको जिम्मा रे? हाम्रो नेसन. फेरि यसो तिम्रो स्लाइड चाहिँ नपठाऊ है, त्यसको त अलगै छ नि त, नेसनको त छुट्टै पर्ला, अर्कै टपिक हो सर. अर्कै टपिक होला. ल ओके बाबा, अरू केही यहाँ हाम्रो कन्टेन्टमा, सब्जेक्ट म्याटरमा डिस्कसन गर्नुपर्ने छ भने हामी डिस्कसन पनि गरौँला. बाबाई, सी यू. बाई बाई सर.